वचनबाट आउँछ, आमेन। मर्कुस पाँच अध्यायमा तपाईँले एउटा घटना पाउनुहुन्छ, पाँच अध्यायको 24 पददेखि 23 पदसम्म। यहाँनिर 12 वर्षदेखि रगत बग्ने स्त्री छ, अनि उसको विषयमा बाइबलले के भनेको छ भने, होइन, धेरै वैद्यहरूलाई देखाएर पनि, उसँग भएको धेरै धन सम्पत्ति खर्च गरेर पनि उसको अवस्था झन् नाजुक भएको थियो भन्छ, झन् ऊ एकदमै नाजुक अवस्थामा पुगेको थियो भन्छ। तर त्यो घटनामा तपाईँले के पाउनुहुन्छ भने, इन्स्ट्यान्टली त्यति नै खेर त्यो रगत बग्ने उसको बन्द भएको छ, त्यति नै खेर त्यो रगत बग्ने रोगबाट उसले छुटकारा पाएको छ। सुन्नुहोस् है, कसरी उसले त्यो 12 वर्षदेखि, यो छोटो समय होइन, 12 वर्षदेखि रगत बग्ने रोगबाट उसले छुटकारा पाउनुको पछाडि उसको हृदयमा विश्वास आयो, उसले मुखले विश्वास बोली, उसले पाइला चालेर गएर येशूको वस्त्र पनि छोई। यो सबै कुरा कहाँबाट सुरु भयो भने, 27 पदमा कसैले पढ्नुभयो भने, त्यसले येशूको विषयमा सुनेकी थिए भन्छ यहाँ। चलाउनुहोस् त, त्यसले येशूको विषयमा सुनेकी थिए। सुनाई महत्त्वपूर्ण छ, सबैले मेरो पछाडि भन्नु, सुनाई महत्त्वपूर्ण छ। तपाईँहरू के सुन्दै हुनुहुन्छ त्यो महत्त्वपूर्ण भयो। एक दिन केही पनि नहोला, दुई दिन केही पनि नहोला, एक हप्ता केही पनि नहोला, दुई हप्ता केही पनि नहोला, अब तेस्रो हप्ताबाट चाहिँ तपाईँलाई पनि हो कि जस्तो लाग्न थाल्छ, हो कि के हो जस्तो लाग्न थाल्छ। सुनाइ महत्त्वपूर्ण छ, सुनाइबाटै फेथ आउँछ, सुनाइबाटै डर आउँछ, सुनाइबाटै विश्वास आउँछ, सुनाइबाटै शङ्का आउँछ। बुझ्नुहुन्छ नि, सम्भवको कुरा सुन्दै हुनुहुन्छ भने तपाईँले पनि भन्नुहुन्छ सम्भव। असम्भवको कुरा तपाईँले सुन्दै हुनुहुन्छ, नकारात्मक कुरा तपाईँले सुन्दै हुनुहुन्छ भने तपाईँले नै भन्नुहुन्छ अबै हो कि क्या हो, अबै हो कि क्या हो। सुनाइले त्यसरी असर गर्छ, सुनाइले त्यसरी इफेक्ट गर्छ। त्यही भएर कारणले मेक स्योर तपाईँ ठिक कुरा सुन्दै हुनुहुन्छ, अनि सबैभन्दा ठिक चाहिँ सुनाइ महत्त्वपूर्ण छ। हालेलुया। यो स्त्रीले, म तपाईँलाई पढेर सुनाउन चाहन्छु, मर्कुस 5:24। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलाम ठेला गर्न लागे, अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। ऊ झन खराब हालतमा पुगे किनकि उसले झन नराम्रो खबर मात्रै सुने, नराम्रो खबर मात्रै सुने, यो वैद्यले हुन्छ कि, यो झाँक्रीले हुन्छ कि, यो डाक्टरले हुन्छ कि। पदले भन्छ, त्यसले येशूको विषयमा सुनेकी थिए। सबैले मेरो पछि भन्नुहोस्, येशूको विषयमा, येशूको विषयमा त्यसले सुनेकी थिए, र भिडको पछिल्तिरबाट आएर त्यसले उहाँको वस्त्र छोई। 29 पदले भन्छ, तुरन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो। हालेलुया। समाधान चाहिँ परमेश्वरको वचनमा छ, आशा चाहिँ परमेश्वरको वचनमा छ, भविष्य चाहिँ परमेश्वरको वचनमा छ। अनि प्रेममा तपाईँलाई बताउन चाहन्छु, यो भविष्य तपाईँ छुन चाहनुहुन्छ, यो समाधान तपाईँ पाउन चाहनुहुन्छ, यो आशा तपाईँ पाउन चाहनुहुन्छ भने तपाईँको ध्यान, तपाईँको कान यतातिर हुनु पर्यो, प्रभुको वचनमा। आमिन। धेरै विश्वासीले गरिब हुनु परमेश्वरको इच्छा हो भन्छ, त्यसले गलत कुरा सुनेर हो। त्यसले हालैमा मैले युट्युबमा एउटा वचन हालेको छु कि परमेश्वर हत्यारा हुनुहुन्छ भनेर, कतिले सुन्नुभयो त्यो वचन। मैले त्यत्तिकै हालेको, मलाई साह्रै मन दुखेर त्यो वचन बोलेको, मैले ठोकेर खुट्टा भाँच्यो नि प्रभुको इच्छा अरे क्या अब, किनभने उसले त्यस्तै वचन सुनिरहेछ, जे सुन्यो त्यही विश्वास आउँछ। तपाईँ गरिब हुने हो भने यस्तो यस्तो कुराहरू सुन्दै भन्नु, भिगारी जस्तो भएर जिउने यस्तो यस्तो कुरा सुन्नु। तपाईँले परमेश्वर त हामीलाई आशिष दिने परमेश्वर हुनुहुन्छ भन्ने सुन्नुभयो भने मैले पनि आशिष पाउँछु क्या भने विश्वास आउँछ, हो कि हुनुहोस् त, हो नि। ए परमेश्वरले दुर्घटनाले मार्नुहुन्छ, पाप गऱ्यो भने त माथिबाट घुच्चु फुटेर हान्नुहुन्छ, डरभन्दा अरू केही पनि आउँदैन। सुनाइ महत्त्वपूर्ण छ, भन्नुहोस् त, सुनाइ महत्त्वपूर्ण छ। यो स्त्री बिचरा 12 वर्षसम्म त्यस्तै कुराहरू सुनेर बसेर रहेछ क्या, 12 वर्षसम्म नहुने कुरा सुनेर बसेर रहेछ, अवस्था त झन् नाजुक, झन् नाजुक। तर येशूको विषयमा सुन्ने बित्तिकै
उसको अवस्था परिवर्तन भइहाल्यो। ठिक कुरा सुन्यो, म तपाईँलाई बताउन चाहन्छु, ठिक स्रोत चाहिँ ख्रिस्ट नै हुनुहुन्छ अनि ख्रिस्टको वचन नै हो। तपाईँ के सुन्दै हुनुहुन्छ त्यो धेरै महत्त्वपूर्ण छ। त्यो कारणले गर्दाखेरि आजैबाट ठिक कुरा सुन्ने निर्णय गर्नुहोस्, ठिक साथीहरू बनाउनुहोस् अनि तपाईँले ठिक कुराहरू सुन्नुहुन्छ, ठिक छिमेकी बनाउनुहोस्, ठिक कुराहरू नै तपाईँले सुन्नुहुन्छ देख्नुहुन्छ, ठिक किताबहरू पढ्नुहोस्। टिभी नहेर्नुहोस् त म भन्दिनँ, तर ठिक कुराहरू मात्रै हेर्ने बानी तपाईँले गर्नुहोस्। हाम्रो जीवनमा ठिक कुरा सुन्नु, ठिक कुरा देख्नु इज भेरी इम्पोर्टेन्ट। फेथ एक्ट्स, विश्वासले चाहिँ जब तपाईँले प्रभुको वचन सुन्नुहुन्छ, प्रभुको वचनमा मन लगाउनुहुन्छ, त्यस्तै साथी सर्कल तपाईँले बनाउनुहुन्छ, यसले विश्वास पैदा गर्छ, तपाईँको विश्वासलाई बलियो बनाउँछ, विश्वासमा तपाईँलाई स्थिर राख्छ नि होइन। अर्को कुरा चाहिँ सुन्नुहोस्, विश्वासले चाहिँ अभिनय गर्छ। खास क्रिस्चियन लाइफ चाहिँ नाटक गर्ने जीवन हो क्या। यो तपाईँलाई सुन्दाखेरि जस्तो लाग्ला होइन, तर सत्य हो यो। क्रिस्चियन जीवनमा चाहिँ हामीले नाटक गर्नुपर्छ, त्यो चाहिँ परमेश्वरको वचनमा। आमेन, हालेलुया। जसरी तपाईँले होइन, अब यहाँ त छैन होला फिल्म खेल्ने, नाटक खेल्ने मान्छे होइन, अब तपाईँलाई चाहिँ अब के अरे, अब अल्लाह रे केटाको रोल दियो भने तपाईँले अरेल केटा जस्तो भन्नु पऱ्यो नि त। तपाईँ जस्तो चाहिँ होस् न घरमा, तर त्यो नाटकभित्र तपाईँ अल्लाह रे केटा भइसक्यो, अल्लाह रे भन्नु पऱ्यो होइन। तपाईँलाई धनी युवकको भूमिका दियो भने तपाईँले धनी युवक जस्तो बोल्नु पऱ्यो, धनी युवक जस्तो तपाईँले चाहिँ एक्टिङ गर्नु पऱ्यो, धनी युवक जस्तो बोल्नु पऱ्यो, धनी युवक जस्तो तपाईँले चाहिँ ड्रेस गर्नु पऱ्यो। सेम लाइक मैले हालैमा पाएको नयाँ रेभुलेसन हो यो, क्रिस्चियन लाइफ पनि यस्तै हो। हामीले नाटक गर्नुपर्छ, त्यो चाहिँ परमेश्वरको वचनमा। आमेन। होला तपाईँको कहिलेकाहीँ पेट दुखेको होला, तपाईँको खल्तीमा कहिलेकाहीँ तपाईँले सोचेभन्दा कम्ती पैसा होला, घरमा कम्ती कुरा होला, तर तपाईँको स्वभाव, तपाईँको एक्टिङ, तपाईँको प्रशंसा, तपाईँको धन्यवाद चाहिँ सबै कुरा छ, किनकि येशूले पुर्याउनु भएको छ, सबै कुरा छ, किनकि येशूले दाम चुकाउनु भएको छ। हालेलुया, आमेन, ग्लोरी टु गॉड। वी लिव बाय फेथ एन्ड नॉट बाय साइट। हामी विश्वासले जिउँछौ, देखिने कुराको आधारमा होइन, तर धेरै विश्वासहरू देखिने कुराको आधारमा जिउन खोज्छ आज। खै त भयो भने त जसले नि विश्वास गर्छ, हामी नहुँदा पनि वचनमा लेखेको छ भने हामी विश्वास गर्छौँ, त्यही भएर हामीलाई विश्वासी भनेको। सोध्नु हुन्छ, हामी अरूभन्दा इमान्दार भएर हामीलाई विश्वासी भनेकै होइन, हामीभन्दा इमान्दार मान्छे कच्छ कच्छ, तर पनि विश्वासी उनीहरू होइन, हामी हो, किनकि हामी विश्वासले जिउँछौँ। सोध्नुहोस् त, हामी विश्वासले जिउँछौँ। आमिन। धेरैले चाहिँ थोमाले जसरी भन्छ क्या, म पहिला देख्न चाहन्छु, देख देख न त, यसोले दाम चुकाउनु भएको छ त, देख न त, यसोले मूल्य चुकाउनु भएको छ त, देख न त, वचनमा लेखेको छ त। मैले अघि भने नि, सिंह सबभन्दा ठुलो जनावर होइन, सबभन्दा स्मार्ट पनि होइन, सबभन्दा अग्लो पनि होइन, तर उसले आफूलाई सबभन्दा बेस्ट सम्झिन्छ। म त के भन्छु, विश्वासीले त्यस्तै सम्झिनुपर्छ। ख्रिस्ट बाहिर होइन, त्यो हाम्रो घमण्ड हुन्छ, ख्रिस्टभित्र म बहुमूल्य छु, ख्रिस्टभित्र म योग्यको छु, ख्रिस्टभित्र म धर्मी छु, ख्रिस्टभित्र म आशिषित छु। हालेलुया। तपाईँले आफ्नो उद्धार देख्नु भएको छ, देख्नु भएको छैन, तर तपाईँ विश्वास गर्नुहुन्छ मैले उद्धार पाएको छु भनेर। तपाईँसँग स्वर्गको टिकट छैन, तर तपाईँ विश्वास गर्नुहुन्छ म स्वर्ग जान्छु भनेर। त्यसरी नै विश्वास गर्नुहोस् म स्वस्थ छु भनेर, त्यसरी नै विश्वास गर्नुहोस् म आशिषित छु भनेर, त्यसरी नै विश्वास गर्नुहोस् म धनी छु भनेर, त्यसरी नै विश्वास गर्नुहोस् म सफल छु भनेर। हालेलुया, आमेन। तपाईँको सफलता, तपाईँको धन, तपाईँको आशिष, तपाईँले के गर्नुहुन्छ, के कमाउनुहुन्छ होइन, ख्रिस्टले के गर्नुभयो तपाईँको निम्ति, त्यो तपाईँको आशिष हो, त्यो तपाईँको धन हो, त्यो तपाईँको सफलता हो। आमेन। योसेफलाई पोथीफरले किन्दाखेरि बजारमा, अहिले हाम्रो बजारमा भेडा बाख्रा बेच्न राखे चाहिँ उसलाई बाँधेर राखेको थियो। कति बाइबल विदले ऊ नाङ्गै थियो भन्छ, उसको न आफन्त, न उसको देश हो, न उसको पढाइ, न उसको योग्यता, न उसको ब्याङ्क ब्यालेन्स, के पनि थिएन। अर्काको देशमा उसलाई चिन्ने कोही पनि छैन,
योसेफ हो कि गोबर रहेछ नाम कसलाई थाहा छैन, यो को हो, यो यो खाते हो, यो माग्ने हो, यो अरूको नजरमा यो के अरे भेडा बाख्रा जस्तै हो अरूको नजरमा, तर बाइबलले के भन्छ थाहा छ योसेफको बारेमा, योसेफ चाहिँ यसरी नङ्गै कोले लगेर किन्ने हो, राजुले किन्ने हो कि अनिलले किन्ने हो कि होइन, कोले लाने हो थाहा पनि छैन उसलाई, उसको भविष्य छैन क्या, कोले लगेर कहाँ के गर्ने हो थाहै छैन, कोले लाने हो थाहा पनि छैन, तर बाइबलले के भन्छ थाहा छ, परमप्रभु योसेफको साथमा परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो, इङ्ग्लिस बाइबल अनुसार ऊ सफल थियो भन्छ, परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो ऊ सफल थियो। तपाईँको सफलता चाहिँ तपाईँसँग के छ होइन क्या, तपाईँसँग को हुनुहुन्छ, तपाईँसँग को हुनुहुन्छ, हामीसँग परमेश्वर हुनुहुन्छ, यीशु हुनुहुन्छ, अनि यो कुराले हामी अलरेडी धनी छौँ, हामी अलरेडी आशिषित छौँ। धेरै विश्वासीहरू फेथमा फ्रस्ट्रेट हुनुको कारण, फेथ विश्वासमा निराशा हुनुको कारण, विश्वास छोडिदिनुको कारण पहिला प्रमाण खोज्न चाहन्छ क्या, मोबाइलको लागि विश्वास गर्यो दुई तिन महिना पाएन भने छोडिदिन्छ होइन, दुई तिन महिना भएन भने छोडिदिन्छ, दुई तिन महिना भएन भने दुई तिन महिना अगाडि के को लागि प्रार्थना गर्थे नि बिर्सिन्छ विश्वासीले। तर सुन्नुहोस् मैले तपाईँलाई बताउन खोजेको चाहिँ हाम्रो चाहिँ हामी चाहिँ प्रमाण खोजेर जिउने विश्वासीहरू हामी हुनु हुँदैन। वचनमा लेखिएको छ भने त्यो तपाईँको हातमा आओस् कि नआओस् यो आइसक्यो भनेर प्रभुलाई आमेन प्रशंसा झन् बढाउनुहोस्, धन्यवाद झन् बढाउनुहोस्, भेटी रोप्न झन् बढाउनुहोस्, भलाइ गर्न झन् नछोड्नुहोस्। तपाईँलाई थाहा छ हिब्रू 11 अध्यायमा पुरानो करारको विश्वासको हिरोहरूको विषयमा लेखिएको छ, अब्राहम, दाउद, योसेफ सबैको विषयमा लेखेको छ। तर अन्तिम पदले विचार के भन्छ हेर्नुहोस् त, 39 पदले तिनीहरू सबैले आफ्ना विश्वासको निम्ति ठुलो प्रशंसा पाए तर प्रतिज्ञा गरिएका कुरा चाहिँ पाएनन् भन्छ क्या, तिनीहरूले पाएन कतिवटा प्रतिज्ञा गरेको कुरा, तर जिन्दगीभरि तिनीहरू विश्वासले जिरे, प्रभुलाई धन्यवाद दिएर जिरे। विश्वासी आज हामी जिउनु पर्ने चाहिँ यसरी हो, अरू एक दिन भन्नुहोस् आफ्नो घरमा, तपाईँको घरमा साँच्चै भन्नु भने टन्नै खानेकुरा टन्नै त्यो त्यो ब्याङ्क ब्यालेन्स छैन भने पनि भन्न सिक्नुहोस् म आशिषित छु, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरा अभाव हुँदैन। आज पनि भोलि पनि हिजो पनि भविष्यमा पनि तपाईँ धनी हो भन्ने कुराको प्रमाण चाहिँ दोस्रो कोरिन्थी 8:9 पद हो कि उहाँ धनी हुनुहुन्थ्यो र पनि गरिब बन्नुभयो ताकि उहाँको गरिबबाट हामी धनी हुन सकौँ भनेर, अनि यो हाम्रो धन भनेको आमेन। कहिले पनि नभन्नु म अभावमा छु भनेर, कहिले काहीँ तपाईँ अभावमा पढ्नु होला आफ्नो ठाउँमा छ, तर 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 तपाईँको मुखले चाहिँ तपाईँको तपाईँले देखेको परिस्थिति वर्णन नगर्नुहोस्, तपाईँको मुखले चाहिँ वचनको प्रतिज्ञा नै बोल्नुहोस्, उहाँले मेरो खाँचो पुरा गर्नुहुन्छ भनेर, मलाई केही कुराको अभाव हुँदैन भनेर। हालेलुया। र हामी जिउने चाहिँ यसरी हो। थोमाले के भने, म पहिला देख्न चाहन्छु, म पहिला छुन चाहन्छु, अनि प्रभु यसो आउनुभयो, ला छो, अनि उसलाई उसलाई लाज भयो, उसलाई डर भयो, मेरा प्रभु मेरा परमेश्वर, प्रभुले के भन्नुभयो, हो तिमीले त देखेर विश्वास गर्यो, तर धन्य हो तिनीहरू जसले मलाई देख्ने छैन र पनि विश्वास गर्छ। साँचो फेथले चाहिँ, साँचो विश्वासले चाहिँ प्रमाण खोज्दैन, प्रमाण खोज्नेहरू साँचो विश्वासमा जिउन सक्दैन, तिनीहरू तिनीहरूले चाहिँ विश्वासलाई आशिष प्राप्त गर्ने एउटा सूत्र मात्रै बनाएको हुन्छ। विश्वास चाहिँ आशिष प्राप्त गर्ने सूत्र होइन, विश्वास चाहिँ म येशूमा आशिषित छु भन्ने कुराको प्रमाण हो। हालेलुया। अनि खोइ त प्रमाण, खोइ तिमी आशिषित छु भन्ने कुराको प्रमाण खोइ, केनेथ कपलेनले गोरिया कपलेनले देखाएको चाहिँ तपाईँले देखाउनुहुन्छ, गलाती 3:14 यी हेर, तेरो आँखाले हेर। हालेलुया। आफ्नै आँखालाई ओए आँखा हेर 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 यीशुको नाममा आमेन आमेन। हालेलुया। अनि जब तपाईँ यसरी विश्वासमा छ भनेर, भइसकेको छ भनेर, प्रतिज्ञा गरिएको छ भनेर, जब तपाईँ विश्वास उहाँमा विश्वास गरेर जिउनुहुन्छ नि, परमेश्वर तपाईँको जीवनमा काम गर्न आतुर हुनुहुन्छ, अनि उहाँले काम गर्नुहुन्छ, अनि उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। हालेलुया आमेन। एफिसी 1:3 के भन्छ, सबै आत्मिक आशिषले उहाँले हामीलाई आशीर्वाद दिनुभएको छ भनेर। अनि विश्वास चाहिँ पुल हो, यो पुलले चाहिँ एक नम्बर हामीलाई परमेश्वरको शक्तिसँग जोड्छ, विश्वास चाहिँ परमेश्वरको शक्ति हो, यो विश्वासले परमेश्वरको शक्तिसँग जोड्छ। दुई नम्बर, विश्वासले त्यो आत्मिक रियममा भएको आशिषलाई, तपाईँको निम्ति सबै कुरा रेडी छ क्या, मान्नुहोस् किनभने सबै कुरा तयार भएको छ। विश्वासको आँखाले देख्नु,
अनि विश्वास पुल हो त्यो आशिषलाई भौतिक आशिषमा लिएर आउँछ. आज तपाईँले देख्न सक्नु भएको छैन तर विश्वास गर्नुहोस् एकदम तपाईँले देख्नुहुनेछ. आज तपाईँले छुन पाउनु भएको छैन विश्वास गर्नुहोस् एकदम छुनुहुनेछ. यही त हो नि मैले विश्वास गरेको. हालेलुया आमेन. ग्लोरी टु गॉड. पहिला प्रमाण खोजेर विश्वासलाई छिट्टो हतोत्साहित नगर्नुहोस् नमार्नुहोस्. विश्वास चाहिँ स्थिर बस्छ. विश्वास चाहिँ धैर्य गर्छ. विश्वासले मजाले पर्खिन्छ. किनकि विश्वास त भएपछि देखेर विश्वास गर्ने होइन नि त हामी त. जसरी तपाईँले आफ्नो उद्धार देख्नु भएको छैन स्वर्गको टिकट देख्नु भएको छैन त्यसरी नै तपाईँको सफलतालाई तपाईँले देख नदेखे पनि विश्वास गर्न सिक्नुपर्छ. कप्तानले के भन्यो तपाईँ मेरो घरमा आएर मेरो चाहिँ मेरो बिरामी नोकरलाई प्रार्थना गरिदियो भन्दाखेरि गरिदिनु भन्दाखेरि प्रभुसँग आउन खोज्दाखेरि फेरि साथीहरू पठाएर नआउनुहोस् किनकि तपाईँ मेरो घरमा आउने म योग्यको छैन. वचन मात्रै भनिदिनुहोस् मेरो नोकर निको हुनेछ. वचन मात्रै भनिदिनुहोस् त. वचन मात्रै बोलिदिनुहोस् त. से अ वर्ड. एउटा वर्ड मात्रै बोलिदिनुहोस् मेरो नोकर निको हुनेछ. जब जब यो यो कुरा प्रभुसँग सुन्नुभयो छक्क परेर यस्तो महान विश्वास त मैले इजरायलमा कहीँ देखेको छैन. जब तपाईँ यसरी वचनलाई नै प्रमाण मानेर वचनले तपाईँ सफल हो भन्छ भने वचनले तपाईँ सफल हो भन्छ भने तपाईँले पढेको होस् या नपढेको होस् उन्नति गरोस् नगरोस् आफैलाई म सफल छु भन्ने सोचेर धन्यवाद दिन सोच्नुहुन्छ. यो विश्वास प्रभुले खोज्नु भएको. यो विश्वासले मलाई छक्क पार्छ. यो विश्वासले मलाई ग्रेट फेथ भन्छ. आमेन. मेरो पनि यस्तै एउटा क्यामेरा छ. म तपाईँलाई क्यामेराको बारेमा एउटा गवाइदिन्छु. यो चाहिँ मैले अब भविष्यमा एउटा किताबमा लेख्नुपर्छ. एकदमै मलाई प्रभुले मन छुने गरेर एउटा गवाई दिनुभएको छ मेरो जीवनमा. उहाँले मलाई एकचोटि भन्नुभयो अनएक्सपेक्टेड बात गर्दै गर्दाखेरि म तिम्रो सेवकाईको लागि एउटा क्यामेरा दिन्छु भन्नुभयो क्या मलाई. पहिल्यै त्यति बेला म मोबाइलले भिडियो खिच्थेँ अनि उहाँले हेर्नुभयो होला मेरो भिडियोहरू अनि अब क्यामेरा चाहियो भनेर उहाँलाई लागेर उहाँले मलाई म तिम्रो सेवकालाई क्यामेरा दिन्छु भन्नुभयो. अनि मैले फोन राखेँ उहाँलाई थ्याङ्क यू भने फोन राखेँ अनि मेरो चर्चमा सुनाइदिएँ छोरालाई सुनाइदिएँ जहाँ पनि सुनाइदिएँ क्यामेरा आउँदैछ क्यामेरा आउँदैछ. मैले इमेजिन गरेँ क्यामेरा भएको. अनि काठमाडौँ मेरो एकजना साथी थियो गरेर क्यामेराको ब्यागलाई कति पर्छ 4500 क्यामेराको स्ट्यान्डलाई कति पर्छ 4500 ल दुईवटा पठाइदिनुहोस् त म तपाईँलाई पैसा पठाइदिइहाल्छु. मैले पैसा पठाइदिएँ उहाँले सामान पठाइदिनु भयो. तपाईँ क्यामेरा आयो आयो त. उहाँले क्यामेरा दिन्छु भनेको एक महिनाको बादमा उहाँले क्यामेरा पठाइदिनु भयो. तर क्यामेरा आउनुभन्दा अगाडि नै क्यामेराको स्ट्यान्ड आयो क्यामेराको ब्याग आयो. बुझ्नुहुन्छ किनभने जसले मलाई क्यामेरा दिन्छु भन्नुभएको थियो मेरो नजरमा उहाँ फेथफुल हुनुहुन्थ्यो विश्वासयोग्य हुनुहुन्थ्यो. विश्वासयोग्य भनेको बोलेको कुरा पुरा गर्ने. बोलेको कुरा पुरा गर्नेलाई विश्वासयोग्य भन्छ. अनि मेरो नजरमा जसले क्यामेरा दिन्छु भन्नुभएको थियो उहाँ विश्वासयोग्य हुनुहुन्थ्यो. दिन्छु भन्ने बित्तिकै क्यामेरा दिन्छु भन्ने बित्तिकै स्पिरिचुअल रेममा आत्मिक आयाममा त्यो क्यामेरा बनिसक्यो क्या. अब मैले त्यो देखिसकेँ त्यो क्यामेरा. किनकि उहाँले बोल्नु भएको थियो फेथफुल मान्छेले बोलेको चाहिँ हुन्छ क्या. अनि हाम्रो परमेश्वर उहाँभन्दा हजारौँ गुणा विश्वासयोग्य हुनुहुन्छ. अनि उहाँले केही कुरा भन्नुभएको छ भने त्यो कुरा चाहिँ आत्मिक आयाममा त्यसको अस्तित्व भइसकेको हुन्छ क्या. उहाँ ढाँट्ने परमेश्वर होइन. उहाँले तपाईँको लागि केही प्रतिज्ञा बोल्नु भएको छ भने तपाईँको आँखाले त्यो नदेख्नु भएको होला हातले त्यो छुन नपाउनु भएको होला तर त्यसको अस्तित्व आत्मिक आयाममा भइसकेको हुन्छ. अनि त्यो कतिखेर तपाईँको जीवनमा प्रकट हुन्छ जतिखेर तपाईँले विश्वास गर्नुहुन्छ. आमेन. एकैछिनमा नहुनसक्छ तर भइसक्यो भनेर पक्रिराख्नुहोस्. नोवाले पनि परमेश्वरले जहाज बना म पानी पार्छु भनेको 120 वर्षसम्म नोवाले त्यो विश्वासलाई पक्रिराख्यो. 120 वर्षसम्म उसले विश्वास छोडेन. 119 वर्ष विश्वास गरेर छोडेको भए जल प्रलयमा ऊ पनि मर्थ्यो तर ऊ मरेन किन उसले विश्वास पक्रिराख्यो. अब्राहमलाई पनि ऊ 64 इयर्स हुँदाखेरि सन्तान तेरो आफ्नै सन्तान हुन्छ भनेको थियो तर ऊ 100 वर्ष हुँदा मात्रै भयो. 100 वर्षसम्म उसले विश्वास छोडेन.
तपाईँले हेर्नुहोस् रोमी चार अध्यायमा तपाईँले हेर्नुभयो भने, किनकि प्रतिज्ञा दिनु उनीहरूलाई उसले विश्वास योग्य सम्झेको थियो भनेको मेरो आँखाले नदेखेको होला तर यसको अस्तित्व छ किनकि प्रभुले बोल्नु भएको छ. आमेन. उसले तारालाई हेरेर चित्त बुझाए, बालुवा कणलाई हेरेर चित्त बुझाए, यस्तै हुनेछ यस्तै हुनेछ यस्तै हुनेछ भयो यस्तै भएको. उसले देखेन बिचरा एउटा इसाक चाहिँ उसले देख्न पायो. योहरू चाहिँ उसले आत्मिक आयाममा देखिसकेको थियो. हाम्रो आत्मिक आयाम इसाहकले के अरे अब्राहमले त्यो तारा हेरेको झैँ, इसाहकले के अरे अब्राहमले बालुवाको कड हेरेको झैँ, तपाईँ र मैले चाहिँ प्रभुको वचन हेर्नुपर्छ. प्रभुको वचन साँच्ची भनेको मैले थोरै के तपाईँको खल्ती थाम्नु तसँग कति पैसा भनेर भक्कु पैसा भएको छ एक्टिङ गर्नुपर्छ क्या. छ नि त खल्तीमा छैन होला, प्रभुसँग छैन त. हालेलुया आमेन. साँच्ची भनेको मैले आई ह्याभ, किनकि येशु मसँग हुनुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ, उहाँको वचनको प्रतिज्ञा मसँग छ, म स्वस्थ छु. बाइबलले के भन्छ भने मर्कुस 11:24 होइन, तिमीले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छु भन्ने विश्वास गर अन्त तिमीहरूको हुनेछ. विश्वासीहरू चाहिँ घुँडा दुख्यो यीशुको नाममा निको भइछ, निको भयो छैन हुन्छ होला होइन हुन्छ होला, यीशुले निको पार्नुहुन्छ भोलि निको पार्नुहुन्छ होला. बाइबलले के भन्छ आफ्नै बाइबलले हेर्नुहोस् मर्कुस 11:24 पहिला विश्वास गरेर निको भइसक्यो भनेर, पहिला विश्वास गरेर पाइसक्यो भनेर अन्त तिम्रो हुन्छ. विश्वास चाहिँ स्पिरिचुअल फोर्स हो, विश्वास चाहिँ आत्मिकी परमेश्वरको शक्ति हो. सुन्ने थियो परमेश्वरले विश्वास गर्नुभयो हुन्छ भनेर, हुन आयो नि त, सायद छैन होला, विश्वास गर्नुहोस् त, त्यो विश्वासले लिएर आउँछ. आमेन. ग्लोरी टु गॉड.